कसले के गरेर सिद्धि अब अग्रगामी हुनुपर्छ, भविष्य हेरेर जानुपर्छ भनेर उपदेश दिने यी नेताहरू तिनीहरूको अभिगत म अहिले देखिरहेको छु। भोटे कुकुर फुपो भने जस्तै मैले नै सुरु गरेको नेकपा एमालेमा यस्तो चर्तीकाला गर्नको निम्ति नै 2039 सालमा मलाई विदेशीहरूको आशीर्वादमा नभएको फतुर लगाएर अनुशासनहीनताको आरोप लगाएर मलाई महासचिव र पोलिटबाट हटाएका रहेछन्। अहिले आएर प्रश्न भयो, मलाई के लाग्छ भने मलाई एउटा डर लागिरहेछ कि भदौ 1 गते नेपालको राजनीतिको भाँडभैलो दिवस नहोस्। सबै दल फुटेका छन्, सबै एकलाका सम्झिरहेका छन्। यो त के भने महाभारत लडाइँपछि खोलाको किनारमा यदुवंशीहरूको मार्काट जस्तो हुने भयो। तपाईँलाई अलिकति शर्म त लाग्नुपर्ने हो प्रचण्डजी। तपाईँले त धान उमार्न भनेर त्यत्रो चर्तीकाला गर्नुभयो, तर सामा आएपछि अनि त्यही सामा मेरो सम्पत्ति हो भन्नुहुन्छ। तपाईँले के त्यही सामाको निम्ति लड्नु भएको हो र होइन नि? तपाईँले ल्यान्डिङमा आउँदा विदेशी एजेन्डा बोकेर आउनु परेको हो, यसैको निम्ति हो। तर तपाईँले त्यो ल्याउनु त भएन नि त, त्यहाँदेखि गल्ती भएन र प्रचण्ड कामरेड, गल्ती भयो नि। अब 2टा मिलेका थिए, अब 3टा भए, 4टा होलान् भोलि। तर यो अध्यादेश त उनीहरूले मात्रै प्रयोग गर्दैन, अरूले पनि त गर्न सक्छन् नि त। शेरबहादुर देउवामाथि के आरोप छ भने सभापति हुँदाखेरि विधान मिच्दिनु भयो। अमेरिकाको भूमिकालाई छोडेर तपाईँले यिनीहरूलाई राम्ररी बुझ्नै सक्नुहुन्न। अहिले त उनीहरू यहाँ पसिसकेका छन् भित्र, यी पार्टीहरूभित्र उनीहरू सबै पसिसकेका छन्, सबैको उनीहरूका एजेन्टहरू पार्टीभित्र पसिसकेका छन्। नेपालको राजनीतिमा अहिले विदेशी प्रवृत्ति एकदम हाबी भएको छ। तत्कालीन एमालेका मान्छेहरूले मलाई उठ्नै नसक्ने गरी हटाए। अहिलेसम्म त्यस विषयमा उनीहरूको कुनै पुनर्विचार छैन होइन। अहिले खालि माधव नेपाल मात्रै फुट्दैनन्, महन्त ठाकुरमले मात्रै वैधानिकता पाउँदैनन्, अरूहरूले पनि त्यो सुविधा प्रयोग गर्न सक्छन् होइन। देश र जनताको निम्ति कुर्बान हुने पार्टी, त्यस्ता नेता कार्यकर्ताहरूले मात्रै क्रान्तिको सपना देख्न सक्छन् र क्रान्ति हुन सक्छ। त्यो $50 करोड नेपालको लागि दिएको सहयोगै होइन। अमेरिकाको एम्बेसडरले भनिसके त्यो हाम्रो लगानी हो भने। त्यो लगानी भएकोले त त्यो लगानीबाट फाइदा लिनको निम्ति उनीहरू त्यसलाई त्यसबाट राजनीतिक फाइदा, आर्थिक फाइदा लिनको निम्ति, अरू पछिसम्मको फाइदा लिनको निम्ति उनीहरूले त्यसलाई संसदबाट पास गराउनु परेको। यी परिवर्तनले नेपाली जनतालाई केही फाइदा दिएन होइन। यो अहिले जस्तो त्यहाँदेखि यतासम्मको कुरालाई हेर्दा न धर्मनिरपेक्षताले नेपाली जनतालाई फाइदा दियो, न यो गणतन्त्रले नेपाललाई कुनै फाइदा, झन् नेपाल कमजोर भयो। त्यो पाहा पछाडि चाहिँ पछाडिएको छ। अहिले तपाईँहरू चाहिँ इन्डो वेस्ट शक्तिको भनौँ न उनीहरूको अनुग्रहमा उनीहरूको शिकार हुनुभएको छ, त्यसको अनुग्रहमा बाँच्ने तत्त्व हुनुभएको छ। त्यसैको निम्तिको झगडाले अहिले यिनीहरू टुक्रा टुक्रा भएका हुन्। साँच्चै नै सुध्रिन चाहनुहुन्छ भने तपाईँले 2050 सालमा प्रचण्डलाई पनि अब भनौँ विदेशी अनुग्रहमा सञ्चालित हुने, विदेशी दयामायाले चल्ने पार्टीमा बस्दै एमालेको यो जनघाती दोष, प्रचण्डहरूको राष्ट्रलाई घात गर्ने दोष, यिनीहरू नसचाइकन एक ठाउँमा आएका थिए। अहिले यिनीहरूले पार्टीलाई घात गर्ने र क्रान्तिलाई घात गर्ने ठाउँमा पुगेका छन्। र यिनै सामा, धानमा उम्रिने सामालाई देखाउँदै भन्छन् धान नफले त के भयो, यत्रो नै सामा त आयो, यत्रो गाईलाई भैँसीलाई त खाना घाँस त भयो भन्छ। माओको कुरा भनेको के हो भने उत्पीडक मुलुकले यदि उत्पीडक मुलुकमा आक्रमण गर्छ, थिचोमिचो गर्छ, हस्तक्षेप गर्छ भने बरु उत्पीडित मुलुकका शासकसँग मिलेर उत्पीडकसँग लड्नुपर्छ भन्ने शिक्षा तर यी मान्छेहरू माओवादीहरू प्रचण्डहरूले अब एकीकरणकै टाइममा कप्तान किनरोकलाई पठाएर सिन्धुलीगढीमा त्यत्रो लडाइँ भयो र नेपाली सेनाले नहराएको भए नेपालको सिन्धुलीगढीमा नहराएको नेपालको एकीकरण नै हुने थिएन होला। पछि 15-16 सन् 1814-16 सनमा त्यत्रो 10-11 ठाउँबाट नेपालमा हमला गरे ब्रिटिस इन्डियाले, इस्ट इन्डिया कम्पनीले। पूर्वतिर जितेका थियौँ तर पश्चिमतिर केही हारेको अवस्थामा उनीहरूले पूर्व पनि कब्जा गरेर पश्चिम पनि कब्जा गरेर 1/3 भूमि कब्जा गरेर सोलीको सन्धि थोपरेर गए। त्यहाँदेखि यता ब्रिटिस राजले पनि अब नेपाललाई अचेर्दै आएको हो। 47 सालदेखि 1947 देखि ब्रिटिसहरूले भारत छोडे पनि भारतीय शासकहरूले ब्रिटिसका नीति छोडेनन् र त्यहाँदेखि यता नेपाललाई कतिचोटि नाकाबन्दी लगाइसक्यो होइन। कतिचोटि भारतीय फौज यहाँको
भनौँ न जनताको आन्दोलनमा दमन गरेर नेपालमा फसिसकेको छ। त्यसमा त नेपालको नेताहरूले दह्रोसँग खुट्टा टेकिदिएको भए त अर्कै हुन्थ्यो होला नि। यहाँ त नेताहरूले नै खुट्टा टेकेनन् नि। यस्तो मुलुकको शरणमा गएर माओवादीले जुन अभ्यास गर्यो यो त एन्टी माओ कुरा हो। माओको कुरा भनेको के हो भने उत्पीडक मुलुकले यदि उत्पीडक मुलुकमा आक्रमण गर्छ, थिचोमिचो गर्छ, हस्तक्षेप गर्छ भने बरु उत्पीडित मुलुकका शासकसँग मिलेर उत्पीडकसँग लड्नुपर्छ भन्ने शिक्षा मौसुदुङको विचारधारा हो। यहाँ त के उल्टो भयो, उत्पीडकसँग लागेर उत्पीडित मुलुकको कमजोर शासकको विरुद्धमा यिनले कथित क्रान्तिको नाटक गरे। यो कहीँ माओवाद हुनसक्छ, मौसुदुङको विचार हुनसक्छ। तर माओवाद भन्ने तर एन्टी माओ काम गरे यिनीहरूले। अब अहिले आएर पनि उनीहरू त्यसलाई उनीहरू गल्ती देख्दैनन्, त्यसलाई नै उनीहरू पक्षपोषण गरेर गएका छन्। उल्टै अहिले त्यति मात्रै नभएर अहिले त उनीहरू इन्डो वेस्ट शक्तिकै भनौँ न राजनीतिको रणनीतिको पक्षधर भएर काम गरिरहेका छन्। त्यही कारण एउटा मुख्य कुरा उनीहरूको यो हविगतको कुरा चाहिँ मुख्य गरेर उनीहरूले लिएको सिद्धान्त होइन। मार्क्सवाद लिए पनि त्यो सक्कली मार्क्सवाद होइन, नक्कली मार्क्सवाद। त्यही मार्क्सवाद पनि विदेशलाई फाइदा गर्ने किसिमको व्याख्या भएको मार्क्सवादलाई लिए उनीहरूले भनौँ न उनीहरूले गलत कार्यनीतिले भनौँ न गलत शक्तिसँग उनीहरूले गठबन्धन गरे र त्यसले उनीहरूमा जुन किसिमको मार्क्सवाद विरोधी जनता र क्रान्तिको स्वार्थ विपरीत जुन मान्यता उनीहरूको बिचमा स्थापित गर्यो त्यसैको कारण होइन यो दुइटै पार्टी होइन यो नेकपा एमाले नामको पार्टी र नेकपा माओवादी केन्द्र नामको पार्टी उनीहरूले लिएकै गलत सिद्धान्तले, गलत मान्यताले, गलत नीतिले, गलत व्यवहारले गर्दा उनीहरू यो ठाउँमा आइपुगेका मुख्य भनेको माओवादीले हिजोको दिनमा लिएका एजेन्डा पनि गलत हिसाबमा यहाँले जुन सविस्तार व्याख्या गर्नुभयो त्यो दियो। अब एमाले त्यसैको भाषमा फस्दै गयो। एमाले आफैले पनि गलत गर्यो। उनीहरूले मैले अघि भने 39 सालमा उनीहरूले अब पार्टी सञ्चालनको गुटबादी नीति अवलम्बन गरेर त्यो बढ्दै गएर एउटा भनौँ न त्यो निषेधको गुटबादी नीतिमा पुग्यो होइन। र उनीहरूले आफ्नो फाइदाको निम्ति त्यो गुटले विदेशीसँग दलाली गर्ने बाटो लियो। 49 सालमा आएर तत्काल चाहिँ संसदीय प्रणालीमा भाग लिएर काम गर्दा उपयोग गर्नुपर्ने, लागू गर्नुपर्ने केही कुराहरूलाई जब भनियो र त्यसलाई त्यति मात्रै होइन, त्यसलाई चाहिँ नेपालमा सत्ता परिवर्तन गर्न, जनताको सत्ता ल्याउन, जनवादी सत्ता ल्याउन, समाजवाद ल्याउन, साम्यवाद ल्याउन पनि यही मार्गदर्शक हो भन्ने ठाउँमा उनीहरू पुगे। त्यो ठाउँमा पुग्दा के भन्यो, त्यो मान्यताले गर्दा त्यो एमाले पार्टी चाहिँ भनौँ न त्यो जनताको बौद्धले जनवाद मान्ने पार्टी चाहिँ एउटा कमिसन खोरहरूको पार्टी बन्न पुग्यो, भ्रष्टाचारीहरूको पार्टी बन्न पुग्यो। अब यसको मैले धेरै व्याख्या गरिरहनु पर्दैन। अब आजको दिनमा जिम्मेवारी कसले लिने? त्यसैको निम्तिको झगडाले अहिले यिनीहरू टुक्रा टुक्रा भएका हुन्। त्यसकारण यो त के भने यिनीहरूले यी दुवैपट्टिका कर्ताहरूले, जिम्मेदारहरूले आत्मसमीक्षा गरेर आफूले हिजो लिएको अमार्क्सवादी बाटो, क्रान्ति विरोधी बाटो, जनता विरोधी बाटो, राष्ट्र विरोधी बाटो, एउटा भनौँ न अमार्क्सवादी बाटो, कमाउवादी सत्तावादी भने फाइदामुखी बाटो गलत लिएछ भनेर यिनीहरूले हरेकले आफ्नो गल्तीलाई समीक्षा गर्दैनन् भने यिनीहरूले एकअर्कालाई दोष लगाउने बाहेक यिनीहरूले कसैलाई स्वीकार्दैन। त्यो त कहाँ हुन्छ र त्यही कमाउ, त्यही चाहिँ राम्रो, त्यो आफ्नो स्वार्थ पूर्तिको लागि चाहिँ यो सबै खेल भइरहेछ। त्यसकारण अनि उनीहरूले होइन त्यसकारण उनीहरू आफैले समीक्षा गरेर यस्तो ठाउँमा चाहिँ सिद्धान्तको गलत व्याख्या गरेछ, मार्क्सवादको गलत व्याख्या गरेछ, गलत नीति लिएछ, जनता राष्ट्रको प्रति घात गरिएछ, यस्ता आचरण गलत रहेछन्, यो सबैबाट निस्किनुपर्छ, हामीले ठुलो गल्ती गऱ्यौँ भनेर उनीहरू आत्मसमीक्षक भएनन् भने अब यो अबको खेती के हुन्छ नि, एकले अर्कालाई दोष लगाउने, एकले अर्कालाई अपराधित साबित गर्ने कुरामा नि अब भविष्यको राजनीति हुनेछ। अब यसमा नि यो 2 दिन अगाडि सकिएको माओवादीको बैठकमा त प्रचण्डले अब पनि सुध्रिएनौँ भने हामी सकिन्छौँ, विश्वबाटै कम्युनिस्ट पार्टीहरू लोप हुँदै गए, अब हामी पनि चाहिँ अब राम्रोसँग चाहिँ सुध्रिएनौँ भने, जनतामा भिजेनौँ भनेदेखि त अध्ययन गर्ने र किताब लेख्नेमा मात्र सीमित हुन्छौँ भनेर त आत्मसमीक्षा गरेका रहेछन् नि। के को समीक्षा?
एउटा कुरा के यदि त्यस्तो हो भने म भनौँ न हाम्रो प्रचण्डजीलाई एउटा ठुलो पार्टीको नेता भएको र ठुलो उपद्रवको नेतृत्व गरेको भए मान्छेलाई म के सल्लाह दिन्छु भने यदि तपाईँ साँच्चै नै सुध्रिन चाहनुहुन्छ भने तपाईँले 2050 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति गलत लियो भनेर तपाईँहरूले त्यसलाई गहिरो गरी आत्मालोचना गर्ने र त्यसका दुष्परिणामहरूको लेखाजोखा गर्ने काम गर्नुपर्छ। एक दोस्रो कुरो तपाईँहरूले जस्तो भनौँ भारतमा बस्दा बस्दा भारतीय शासकहरूको नीतिले आफ्नो दल आफ्नो डेमोक्रेसी र आफ्नो मुलुकलाई सिध्याउँछ भनेर बिपी 2033 सालमा भारतको आश्रयबाट नेपालमा आएर मेलमिलापको नीति लिएर आए। यसरी बिपीले देशलाई जोगाउने एउटा ठुलो योगदान गरे हैन। पछि 46 सालमा हामीलाई त्यस बेलाको मालेलाई भारतीय पक्षबाट राजालाई हटाउनको निम्ति सशस्त्र सङ्घर्ष गर्ने भए हामी हरेक हिसाबले सहयोग गर्छौँ भन्दा त्यस बेला मालेले त्यसलाई अस्वीकार गर्यो। यो पृष्ठभूमिमा 2050 सालमा माओवादीले जनगणतन्त्रको कार्यनीति लियो। 52 सालदेखि सुरु गर्यो र 54 सालमा पुग्दाखेरि नेतृत्वको सुरक्षा भनेर उनीहरू भारतमा गए र भारतको आतिथ्यमा बसेर र उनीहरूले जो क्रान्तिको नाटक गरे यो ठुलो राष्ट्रघाती काम भएछ भनेर प्रचण्डले स्वीकार गर्नु पर्यो। अहिले त्यसैको कब्जामा पुगेर उनीहरूले अहिले चाहेको विपरीत काम गर्नु परिरहेको छ। यो ठुलो गल्ती गरे होइन। र यी दुईटै काम चाहिँ मार्क्सवादको विरुद्धमा थिए, नेपाली जनता राष्ट्रको हितमा थिएनन् र नेपालको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा पनि थिएनन् भनेर प्रचण्डजी तपाईँले समीक्षा गर्नुभयो भने त्यो समीक्षा गरेर तपाईँले अरू सानातिना गल्ती कमजोरीलाई पनि सच्याउँदै अब अहिलेको अवस्थामा गर्नुपर्ने कामको एउटा सूची बनाएर जनतालाई जगाउन ती सूची अनुसार काम गर्न हिजोका गल्तीमा आत्मालोचना गर्दै जानुभयो भने तपाईँले कोर्स करेक्सन गरेको बुझ्न सकिन्छ र तपाईँले बिस्तारै जनतामा जान सक्नुहुन्छ। हजुर, कम्फर्टेबल सरकार हुन्छ यो र हिजोको प्रधान शत्रु आजको प्रधान मित्र भएर चाहिँ वाम गठबन्धन हामी वाम लोकतान्त्रिक गठबन्धन चुनावसम्म लैजान्छौँ भनेर अगाडि बढिरहेका छन् भने यहाँले भनेको जस्तो त कसरी अनि त्यसो भएन भने उहाँले भनेका कुराहरू पुरा हुँदैनन् होइन। उहाँले साँच्चै अर्थमा उहाँले भनौँ न कोर्स करेक्सन गर्न खोजेको हो भने मेरो सल्लाह, मेरो एकदम निस्वार्थ सल्लाह के हो भने तपाईँ सुध्रिनुहोस्। तपाईँहरूबाट अघि भनेको 50 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति ल्याउने एउटा ठुलो भुल भएको थियो। अब तपाईँले अहिले भन्नु न तपाईँले जनगणतन्त्रको धान रोप्न खोज्नु भएको थियो तर तपाईँले खेतमा सामा उमार्नु भयो। अहिले सारा नेपालीले जनतालाई के भन्छ भने धान नमुरेर के भयो यो सामा त यो घाँस त हामीले गर्दा ल्याएको हो नि भनेर तपाईँ भन्नुहुन्छ। तपाईँलाई अलिकति शर्म त लाग्नुपर्ने हो प्रचण्डजी। तपाईँले त धान उमार्न भनेर त्यत्रो चर्तिकाला गर्नुभयो तर सामा आएपछि अनि त्यही सामा मेरो सम्पत्ति हो भन्नुहुन्छ। तपाईँले के त्यही सामाको निम्ति लड्नु भएको हो र होइन नि। त्यस कारण उहाँहरूले हिजो जुन गल्ती गर्नु छ उहाँले त्यसलाई उहाँले भन्नुहुन्थ्यो टाउकोमा भुतभुत्ते खन्याउने भन्नुहुन्थ्यो होइन। त्यसरी नै उहाँले विगतमा उहाँले लिएको ओरिएन्टेसन बिल्कुल त्यो उग्रवामपन्थी थियो, त्यो गलत थियो। त्यो सिबी मैनालीको मनोगत आरोप होइन, त्यो व्यावहारिक रूपले प्रमाणित भएको सत्य कुरा हो। तपाईँले खोजेको जनगणतन्त्र हो, त्यसको निम्ति लडेको हो, त्यसको निम्ति 17,000 मान्छे मरेका हुन्, अरबौँ खरबौँको क्षति भएको हो, हजारौँ लाखौँ मान्छेले दुःख पाएका हुन् र पछि तपाईँले ल्यान्डिङमा आउँदा विदेशी एजेन्डा बोकेर आउनु परेको हो, यसैको निम्ति हो। तर तपाईँले त्यो ल्याउनु त भएन नि त। त्यहाँदेखि गल्ती भएन र प्रचण्ड कामरेड गल्ती भयो नि। यसलाई होइन भने नीति र विचारको कसी भनेको व्यवहार हो, वर्ग सङ्घर्षको व्यवहार हो। वर्ग सङ्घर्षको व्यवहारले तपाईँको नीति गलत साबित गरिसकेको छ। फेरि पनि तपाईँ किन सही हो भन्नुहुन्छ? तपाईँले भन्नु पर्यो नि वास्तवमा 2050 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लिनु ठुलो भुल थियो। त्यो एउटा म आदर्शवादी भएँ, म मनोगतवादी भएँ, म उग्रवामपन्थी भएँ, मैले वस्तुस्थितिलाई बुझिनँ, विशिष्टतालाई बुझिनँ, गलत बाटोमा लिएर त्यो गलत बाटोमा जाँदाखेरि यसरी धान रोप्दाखेरि धानमा केही सामा उम्रे जस्तो सामा पनि गाईबस्तुको खोराक हुन्छ, घाँस हुन्छ। त्यो तर त्यही चाहिँ मैले त्यही हुनु चाहिँ मेरो उपलब्धि हो भन्ने जुन तपाईँ गल्ती गर्दै हुनुहुन्छ यो लाजमर्दो कुरा हो होइन। त्यस कारण तपाईँले गरेको दुईवटा ठुलो गल्ती उग्रवामपन्थी कार्यनीति लिनुभयो र असफल हुनुभयो, आत्मालोचना गरिनु भएको छैन। अर्को दोस्रो गल्ती भयो तपाईँले आत्मालोचना नगरिन्जेल तपाईँ जति जनतामा गए पनि जति तपाईँले
जनतालाई भने पनि तपाईँको कुरा पत्याउने ठाउँमा जनता छैनन् होइन। त्यसो कुरा तपाईँले भारत जस्तो भनौँ न अब नेपालको एकीकरणको टाइमदेखि नै नेपालप्रति द्वेषपूर्ण नीति अपनाउँदै आएको मुलुकको दानापानी खाएर उसको सद्भावमा उसको सहयोगमा उसको सल्लाहमा उसको मद्दतमा उसको आड भरोसामा तपाईँले जुन क्रान्तिको चर्तीकाला गर्नुभयो त्यस बापत तपाईँले अहिले पे गर्नु परिरहेको छ। तपाईँको त्यही बापत अहिले चाहिँ महाकालीको 400 वर्ग किलोमिटर जग्गा जमिन छोड्नु परिरहेको छ। एमसिसी थुपर्न आइरहेका छन् बाह्य शक्तिहरू। त्यस कारण यी दुइटै महाभुल भएछन्। जस्तो बिपी कोइरालाले जस्तो उनी त अमार्क्सवादी हुन् तर राजनीतिक मान्छे, उनी एउटा सिद्धान्तनिष्ठ, सुरुमा उहाँको कमजोरी भए पनि पछि देशप्रति समर्पित हुन थालेका बिपी भएकोले बिपी जस्तोले त म भारतमा बसेर ठुलो आन्दोलन पनि गर्दिनँ, राजाको अगाडि पनि घुँडा टेक्दिनँ, न समर्पण न आन्दोलन भएर उनी नेपालभित्र आए। कत्रो दबाब थियो। बिपी बाहेक त्यहाँ अरू कोही थिएन। बिपीको विचारमा बिपी बाहेक अरू कोही पनि थिएन, कोही नेता थिएन। फेरि पनि बिपीले जो देख्नुभयो, जुन आकलन गर्नुभयो, जुन ठाउँमा पुग्नुभयो त्यसमा उहाँ दृढ भएर उहाँ एक्लैले सारा काङ्ग्रेसलाई मेलमिलापको नीतिमा ल्याउनु भयो होइन। खैर उहाँका कमी कमजोरी अरू धेरै छन्, मैले यहाँ चर्चा गरिदिएँ। तर त्यस्तो बिपीले गर्न सक्ने भए तपाईँले भारतमा बसेर सशस्त्र सङ्घर्ष गरेर जनगणना तुल्दा ल्याउँछ भन्ने कुरो त यो पाहा पछाडि चाहिँ पछाडिएको छ। अहिले तपाईँहरू चाहिँ इन्डो वेस्ट शक्तिको भनौँ न उनीहरूको अनुग्रहमा अनुग्रहको शिकार हुनुभएको छ। त्यसको अनुग्रहमा बाँच्ने तत्त्व हुनुभएको छ होइन। अनि तपाईँमा त्यो आँट किन आउँदैन? ठिक छ, त्यो प्रचण्डको पाटोपट्टिबाट भयो। अहिले त यहाँ सङ्कट त एमाले पार्टीले आइरहेको छ नि त, कि यसको कारक पनि प्रचण्ड नै हुन्? अनि यो प्रचण्डले त ठाउँमा जान यो सिङ्गो यो दुइटै पार्टी एमाले र माओवादी मिलेर नेकपा मिल्यो, त्यसपछि नि यो विवाद झगडा द्वन्द्व विभाजन अगाडि बढेको। त्यसको निम्ति यी दुइटैका गल्ती कमजोरीहरू होइन, दुइटैका दोषहरू त्यहाँ जिम्मेवार भए। मैले त्यसमा प्रचण्डको दोषको कुरा गरेँ। एक्लै जाँदा पनि उनको नेकपा माओवादी केन्द्रको निम्ति पनि एक्लै पनि त्यही दोष हो। यहाँ आउँदाखेरि उनले एमालेलाई पनि त्यस दोषको भागी बनाउन पनि खोज्नुभयो। यहाँ आफ्नो दोष, एमालेका आफ्नो दोष छँदैछन्, त प्रचण्डले आफ्नो दोष पनि एमालेमा खर्याउन खोज्नुभयो, त्यो पनि यहाँ आयो। अब एमालेको आफ्नै कुरा मैले अघि नै भने 39 सालदेखि उनीहरूले पार्टी सङ्गठन सञ्चालन गर्ने गलत कार्यविधि, गुटबन्दीको कार्यविधि, निषेधको कार्यविधि, विदेशीको अगाडि घुँडा टेक्ने कार्यविधि लिएर आए होइन। 2049 सालमा गएर तत्कालमा काम लाग्ने जनताको बहुदलीय जनताका 13-14वटा कुराहरूलाई उनीहरूले नेपालमा सरकार परिवर्तन गर्ने नीति होइन, सत्ता परिवर्तन गर्ने क्रान्ति गरेर जनवादी जनसत्ता ल्याउने पनि यही कुरा हो, समाजवाद ल्याउने पनि यही हो, साम्यवादमा पुग्ने पनि यही हो भनेर जुन व्याख्या गरे त्यसैको परिणाम हो होइन। अब अरू खुद्रा कुराहरू धेरै छन् होइन। त्यही कारण एमालेको सङ्गठन सञ्चालन गर्ने गुटबन्दी र निषेधको नीति र 49 सालदेखि उनीहरूले अपनाएको यो तत्काल प्रयोग गर्दा फाइदै हुने जबजलाई क्रान्तिको मार्गदर्शक सिद्धान्त बनाउने दोष उनीहरूले जनता र राष्ट्रको हितलाई घात गरे। अब त्यसले उनीहरूलाई पनि भनौँ न एउटा भ्रष्टाचारीको पार्टी, कमिसनखोरको पार्टीमा परिणत गरिदियो होइन। अब प्रचण्डलाई पनि अब भनौँ विदेशी अनुग्रहमा सञ्चालित हुने विदेशी दयामायाले चल्ने पार्टीमा गरिदियो। पछि यिनीहरू 75 साल जेठ 3 गते यिनीहरू एकीकरण भएपछि एउटाको जनतालाई छोड्ने, जनतालाई घात गर्ने सिद्धान्त एमालेको, जबरजस्ती ल्याएर मार्क्सवादलाई छोड्ने, जनता र राष्ट्रलाई छोड्ने सिद्धान्त। अर्को प्रचण्डको उग्रवामपन्थी सिद्धान्त, साथसाथै अब अनुचित उत्पीडक मुलुकको सहयोगमा उत्पीडित मुलुकको शासकको विरोधमा क्रान्ति गर्ने, कथित क्रान्ति गर्ने नीति लिएर उनीहरू आए। त एउटाको राष्ट्रघात गर्ने नीति भयो, एउटाको जनताको लागि घात गर्ने। यिनीहरूले आफूमा गल्ती नसच्याइकन यहाँ एक ठाउँमा मिल्न आए, उनीहरू पार्टीलाई नै घात गर्ने ठाउँमा पुगे र क्रान्तिलाई नै घात गर्ने ठाउँमा पुगे। अहिले हेर्नुहोस् त, भनेपछि यो दोष प्रचण्ड र माधव नेपालले स्पष्ट रूपमा बहन गर्नु पर्यो कि ओलीमै गयो त? होइन, यो पार्टीको हिसाबले दुइटै पार्टीका नेताहरूले गर्नु पर्यो। अब नेताहरूमा कगजको के हो भन्ने कुराको सानो मसिनो हिसाब किताब उनीहरू भित्र गर्ने कुरा हो। तर के भने मैले मोटो रूपमा भन्दा के भन्छु भने
एमाले 2039 सालदेखि लिँदै आएको पार्टी सञ्चालनको गुटबन्दीको नीति र निषेधको गुटबन्दी, अराजनीतिक पार्टी सञ्चालनको विधि, पछि अराजकता सरकार थपिए एउटा, र 49 सालमा आएको यो तत्कालको निम्ति केही काम लाग्ने कुरालाई क्रान्तिको सिद्धान्त बनाउने, जनवादी जनसत्ता ल्याउने, समाजवाद ल्याउने, साम्यवाद ल्याउने, मार्गदर्शक सिद्धान्त बनाउने ठुलो महाभूल, जनतालाई घात गर्ने जुन भूल भयो। त्यही कारण एमालेको यो जनघाती दोष, प्रचण्डहरूको राष्ट्रलाई घात गर्ने दोष, यिनीहरू नसोचाइकन एक ठाउँमा आएका थिए। अहिले यिनीहरूले पार्टीलाई घात गर्ने र क्रान्तिलाई घात गर्ने ठाउँमा पुगेका छन्। पार्टीलाई घात गरेको त सबैले देखे होइन। अब 2टा मिलेका थिए, अब 3टा भए, 4टा होलान् भोलि होइन। हिजो एमाले र माओवादी मिलेको थियो, अहिले हुँदा 3टा हुँदैछन्। 3टा हुनको निम्ति आज त्यसको पूर्वाभ्यास हुँदैछ होइन। अब त्यो 3टा हुन्छ भने 4टा किन हुन सक्दैन? त्यो 5टा किन हुन सक्दैन? जब 20% आइसकेपछि त झनै सजिलो छ होइन। त्यस कारणले यो जुन पार्टीलाई घात त गरे त्यो पार्टीले लिएका नीतिले नै यो ठाउँमा पुर्याएको हो र त्यसले स्वाभाविक छ कि क्रान्तिलाई पनि घात गराउने। त्यही कारण यो चाहिँ यसको निम्ति त्यो पार्टीकाले अवलम्बन गरेका जनघाती सिद्धान्तहरू, राष्ट्रघाती सिद्धान्तहरू र उनीहरूले अपनाएका नीति कार्यपद्धतिहरू नै जिम्मेदार छन् मूल रूपमा। अब यसभित्र व्यक्तिको कुरो गौण हो, दोस्रो कुरा हो। अब व्यक्तिमा एमालेमा कति जिम्मेवार केपी ओली, कति जिम्मेदार माधव नेपाल, कति जिम्मेदार मदन भण्डारी, कति जिम्मेदार अमुक होइन। त्यहाँ हिसाब किताब होला एक दिन। त्यहाँभित्रका कार्यकर्ताहरूले, त्यहाँभित्रका मार्क्सवादीहरूले यो वास्तवमा यो हिजोदेखि अवलम्बन गर्दै आएका यी गलत साङ्गठनिक सिद्धान्त, गलत राजनीतिक सिद्धान्त, गलत आचरणले गर्दा नि हामी यो ठाउँमा पुग्यौँ भनेर त्यहाँभित्रका कोही मार्क्सवादी बिरुवाहरूले होइन, अहिले त्यहाँ चिचिलो हुन् अथवा अहिले त्यहाँ कुनै जिम्मेदार ठाउँमा पुग्नु हुन्, तिनले यो होल प्रोसेस चाहिँ हामीले अपनाएको सिद्धान्त राजनीतिको कारणले भएको हो भनेर माने यो निचोडमा पुग्ने केही मान्छेले भोलि विश्लेषण मूल्याङ्कन गर्लान्। प्रचण्डमा पनि त्यहाँभित्र पनि सबै त एउटै ढङ्गले सोच्ने त नहोलान्। त्यहाँभित्र पनि अब यत्रो व्यवहारले यत्रो जुन तहस नहस भएको छ होइन, त यसलाई पनि त्यहाँ नयाँ ढङ्गले सोच्ने त्यहाँ मार्क्सवादी मान्छे पनि आए भने उनीहरूले यो सोच्ने कुरा हो होइन। त्यस कारण मूल त यी दुवै पार्टीले अपनाएका सिद्धान्त, नीति, आचरण यिनै दोषी हुन्। अब त्यसमा व्यक्तिको हिसाबले कसको के दोष हो भन्ने कुरा, ती दोषपूर्ण सिद्धान्त, दोषपूर्ण नीति, देशपूर्ण शैली पद्धतिलाई पत्तो लगाइसकेपछि व्यक्तिको भूमिका उनीहरूले टुङ्गो लगाउने कुरा भयो। माधव नेपालसँग र ओलीसँग पनि यहाँ परिचित नै हुनुहुन्छ। अब भोलिका दिनमा अहिले छुट्टिने त मूल पार्टी एमालेबाट छुट्टिँदा त माधव नेपाल पछि छुट्टिने जस्तो देखिन्छ। चोइटिएर भोलि एउटा टुक्रो भएर बसिराख्नुपर्ने अवस्था आउँछ कि फेरि यिनीहरू प्रचण्डसँग चाहिँ साझेदारी गर्ने अथवा यो खालको एउटा केन्द्र बनाएर लाग्ने यस्तोमा लाग्न सक्छ? उनीहरू फाइदाको निम्ति, व्यक्तिगत फाइदा, भोलि सङ्ख्याको निम्ति, भोट जित्नको निम्ति एकीकरण हुन्छन् भने यो प्रक्रिया जारी रहन्छ। किनभने उनीहरूले जुन सिद्धान्त, जुन नीति होइन, जुन आचरण, जुन कार्यविधि लिएर आएका छन् त्यसबाट उनीहरू चेतेका छैनन्, त्यसलाई उनीहरूले छोडेका छैनन्। भोलि अब जस्तो अहिले मैले अघि नै भने अहिले 2टा मिलेका थिए 75 सालको जेठ 3 गते, अहिले 3टा चाहिँ त्यहाँ अलिअलि मार्क्सवादको धुकधुकी भएका, अलिकति देश जनताप्रति समर्पित भएका केही नेता कार्यकर्ता छन् भने उनीहरूले न त केपीलाई साथ दिन सक्छन्, न त माधव नेपाललाई साथ दिन सक्छन्। अब त्यस्तै भोलि प्रचण्डमा पनि त्यस्ता मान्छे छन् भने यो खुकुलोपनले उनीहरूलाई पनि बाटो दिन सक्छ। कारण 2टा मिलेर अवैधानिक नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको थियो। अब त्यो फागुन 23 2073 सालदेखि फेरि 2टा पार्टी भयो। अब त्यो 2टा पार्टी फुट्दै अहिले 3टा देखेका छन्। भोलि 4टा 5टा पनि त हुनसक्छ नि। जस्तै अहिले गलत बाटो लिएर आउने माओवादी दर्जन जस्ता टुक्रामा गइसकेको छ होइन। मैले नै गराउने हो पनि अहिले नि म हाफ दर्जनभन्दा बढी त म तपाईँलाई गन्ती गराइदिन्छु होइन। यो पटक पटक फुट कुनै नौलो कुरा रहेन, इतिहास पल्टाउँदाखेरि धेरैचोटि भएको पनि छ। तर अब यसले चाहिँ यहाँले भनिहाल्नुभयो पार्टीप्रति घात भयो। तर त्यो पार्टी बनाउनमा हिजोको दिनदेखि आजसम्म भूमिका खेलेका इमान्दार कार्यकर्ताहरू जो छ उनीहरूले चाहिँ यो नेतृत्वलाई घचघच्याउनु पर्ने, दबाब दिन पर्ने, त्यो भूमिकामा देखिनु पर्ने होइन? एउटा कुरा के
समग्र मैले त त्यहाँ एमालेभित्र माओवादीभित्र पनि मार्क्सवादी कोणले आफ्नो पार्टीले गरेका गल्तीहरूको आलोचना गर्ने एकादुका आलोचना गरे पनि पूर्णत मार्क्सवादी हिसाबले त्यसको उसको सिद्धान्तको स्तरमा उसले लिएका राजनीतिको स्तरमा नीतिको स्तरमा आचरणको स्तरमा कार्यक्रमको स्तरमा आलोचना गर्ने कोही पात्र मुखरित भएको मैले देखेको छैन। न त एमालेमा देखेको छु न त माओवादी केन्द्रमा देखेको छु। उनीहरूको अब केही एक दुईवटा कुरामा केही भिन्नता त छन्, त्यो पनि नभएको होइन। म ती भिन्नता पनि कोही गतिले विषयमा भिन्नता पनि छन्, त्यसलाई मैले एप्रिसिएट गरौँला। तर एमाले माओवादी केन्द्र जुन सैद्धान्तिक दोष, राजनीतिक दोष, नीति शैली पद्धतिको दोष, कार्यक्रमगत दोषले यो दुर्दशामा पुगेको छ, यसलाई समग्र ढङ्गले समीक्षा गर्ने एकजना पनि केन्द्रीय तहको होइन अझ त्यसको अझ माथिल्लो पिबीको स्थायी समिति तहको एकजना पनि मान्छेलाई मैले देखेको छैन होइन। परिस्थितिले उनले मुख बोल्न नसकेर नदेखेको पनि हुन सक्ला होइन। तर यति धेरै विग्रह भएपछि त बोल्नुपर्ने हो होइन। अब अहिले पनि जस्तो अब अहिले भनौँ न अब यो जुन इन्डो पश्चिमा राजनीतिको पक्षधर जुन अहिले गठबन्धन बनेको छ, त्यो गठबन्धनले आफ्नो गठबन्धनलाई बलियो बनाउनको निम्ति दल विभाजनको निम्ति सजिलो हुने गरी अध्यादेश ल्याएको छ। तर यो अध्यादेश त उनीहरूले मात्रै प्रयोग गर्दैन, अरूले पनि त गर्न सक्छन् नि त। त्यही त यसमा त यो नेपाली काङ्ग्रेसमा चाहिँ जस्तो शेरबहादुर देउवामाथि के आरोप छ भने सभापति हुँदाखेरि विधान मिच्दिनु भयो, भदौ 23 पछि त म पार्टी सभापति मान्दिनँ भनेर रामचन्द्र पौडेल स्वयंले बताइसकेका छन्। अब आफ्नै पार्टीको चाहिँ अधिवेशनको कहिले हो त्यो अब मङ्सिरतिर धकेलिएको छ, जबकि त्यो संवैधानिक प्रावधानभन्दा तल गइसकेको छ। यो परिस्थिति छ भने अब यसले यो प्रत्युत्पादक हुँदैन भोलिको दिनमा काङ्ग्रेस स्वयंलाई पनि। अनि अहिले यो के भने खुकुरी बनाएपछि त्यसले जसलाई पनि काट्न सक्छ होइन। जुन हतियार दिएका छन् होइन, यो हतियारलाई प्रयोग गरेर गठबन्धनलाई बलियो बनाए पनि काङ्ग्रेसभित्र पनि चाल्नु भएको स्थिति छ, गुटहरू छन् त्यहाँ। अब कुनै एउटा 20 केन्द्रीय समितिको 20% भए पनि भयो पार्टी फोड्न, सांसदको 20% भए पनि भयो। त्यो कुरो काङ्ग्रेसमा किन लागु हुँदैन? भइहाल्छ। त्यो कुरो राप्रपामा किन लागु हुँदैन? भइहाल्छ। हुनसक्छ त्यो कुरा नेकपा मालेमा पनि लागु हुन सक्ला होइन। हाम्रोमा त्यसो गरेर जाँदा यहाँ पनि त्यसको असर पर्ला, तर हाम्रोमा त्यस्तो हुने त देखेको छैनौँ। तर त्यो मेरोमा पनि लागु हुनसक्छ होइन। अब त्यो कुरो चाहिँ एमालेमा लागु हुनसक्छ होइन। त्यो भोलि भन्नु अब मूल पार्टी रहेको एमाले केपी ओलीको रहेको पार्टीमा एउटा चोइटो गएपछि अर्को चोइटो पनि त्यहाँबाट फुट्न सक्छ नि त होइन। त्यही कारण यसमा यो के भने यो देशको राजनीतिलाई जुन अब यिनीहरूले पहिले मैले त्यस बेला भनेको थिएँ, यो दल सम्बन्धी कानुन बनाउँदा यो चुनाव कानुन बनाउँदा यत्रो अग्लो थ्रेसहोल्ड नराख न बाबा। राख्छौ भने एउटा प्रत्यक्ष एउटा र 1% समानुपातिक ल्याउने पार्टी राष्ट्रिय पार्टी हुने ल्याऊ। अनि तर के भने उम्मेदवार जित्नको निम्ति कुनै थ्रेसहोल्ड नराख, त्यो समानुपातिक भित्रकै थ्रेसहोल्डले काम भइहाल्छ। किनभने राजनीतिक समावेशीपन त्यसले ल्याउँछ भनेर हामीले कम कुरा गरेनौँ। मैले त्यो ऐन पास गर्ने बेला मैले केपी ओलीसँग पुरानो मित्रको हिसाबले अब हाम्रोमा चाहिँ अब अनौपचारिक कुरा पनि चल्ने हुनाले मैले एकदम मैले खुलेरै उनलाई पनि कुरा गरेँ। त उनले जति कुरा गरे पनि अब यो यस्तो किसिमको थ्रेसहोल्ड उच्च राखेर जाने कुरामा सबभन्दा त्यसको नेता केपी ओली नै हुन् होइन। यो र यति कडा गर्ने अब यसलाई भत्काउने पनि उनीहरू नै भए। अब अहिले के अब यस्तो भएपछि केही प्रश्न उठ्दैन। जब अब यसरी कानुन आफ्नो सुविधाको निम्ति अब अध्यादेशले कानुन ल्याएर पार्टी फोड्न सकिन्छ भने यो यत्रो थ्रेसहोल्ड किन राख्नु परेको छ होइन। साना दललाई निषेध गर्ने अनि अब यो किन राख्नु? यसको त विरोध हुने नै भयो नि त होइन। थ्रेसहोल्ड यत्रो किन राख्नु परेको छ होइन। सबैलाई भनौँ न एउटा राष्ट्रिय पार्टी हुनको निम्ति हिजो मैले त्यो भनेको थिएँ होइन, 1 भनौँ 1% र 1 हिजोको दिनमा चाहिँ दल धेरै भए, साना साना दलहरू पनि रहे, त्यस कारणले स्थायित्व भन भनेर त्यस्तो भन्ने। अब आज त्यही खेलमा उनीहरू लागे। अहिले के भने म तपाईँलाई के भनौँ भने यस्तो अहिले मैले त होइन साँचो कुरा भन्यो भने केपी ओलीले कतिपय संविधान कानुन मिच्ने काम गरे, त्यो मिच्ने ठाउँमा पुर्याउने माधव प्रचण्डहरू रहे। अब माधव प्रचण्डले पनि कतिपय उपद्रव गरे, त्यसो गर्न केपी ओलीको काम जिम्मेवार रह्यो। यो पनि भएको होला, नभएको त छैन। एकअर्काको त्यस्तै नेपालमा
यी दलहरूले यति गरे, खालि दलहरूको मात्रै, यी नेताको मात्रै होइन, यिनीहरूलाई बिगार्ने र उचाल्ने त विदेशीहरू छन्। तपाईँले विदेशीलाई भारतको भूमिकालाई छोडेर, युरोपियन युनियनको भूमिकालाई छोडेर, अमेरिकाको भूमिकालाई छोडेर तपाईँले यिनीहरूलाई राम्ररी बुझ्नै सक्नुहुन्न। अहिले त उनीहरू यहाँ पसिसकेका छन् भित्र, यी पार्टीहरूभित्र उनीहरू सबै पसिसकेका छन्, सबैको उनीहरूका एजेन्टहरू पार्टीभित्र पसिसकेका छन्। कुन स्वतन्त्र हो, कुन कसको गुमस्ता हो भन्ने कुरा छुट्याउनै गाह्रो छ हेर्नुहोस्। त्यस कारण जसरी यो झगडामा एउटा पक्षले अर्को पक्षलाई उचाल्ने, अर्को पक्षले अर्को पक्षलाई उचाल्ने जस्तै यो नेपालभित्रको झगडामा विदेशीहरूको हात उत्तिकै छ। यसलाई तपाईँ भारतको रोल, युरोपियन युनियनको रोल, युरोपियन कन्ट्रीको रोल, अमेरिकनहरूको रोल देख्नुहुन्न भने तपाईँको यो झगडालाई बुझ्नै सक्नुहुन्न हेर्नुहोस्। त्यही कारण यो कुरालाई के भने नेपालमुखी भएर सिद्धान्त मार्क्सवाद होस्, डेमोक्रेटिक सोसलिजम होस्, या राष्ट्रिय प्रजातन्त्र होस्, या सनातनी होस्, त्यो नेपालको विशेषता र नेपालको वस्तुस्थिति अनुरूप नेपाली जनता र राष्ट्रको हितमा त्यसको व्याख्या हुने किसिमले नेपालमुखी सिद्धान्त भएन भने न मार्क्सवादले नेपालमा काम गर्न सक्छ, न डेमोक्रेटिक सोसलिजमले काम गर्न सक्छ, न सनातनीले, न राष्ट्रपति, कसैले सक्दैन। नेपालमुखी हुनु पहिलो शर्त हो। यो विदेशमुखी भएका सिद्धान्तलाई अपनाउने नेपालका दलहरू 7 सालदेखि लिएर अहिलेसम्म गर्दा 71 वर्षमा विदेशमुखी हुने कुरामा पारङ्गत भए। विदेशीहरूलाई उनीहरूलाई यति रत्याए कि उनीहरूलाई विदेशी भनौँ न कम्फर्टेबल सरकार बनाउने कुरा भन्न लाज लाग्दैन, विदेशीको इसारामा नाच्न लाज लाग्दैन। हामी डेमोक्रेसीको निम्ति लड्दैछौँ, ल हामीलाई सहयोग गरेर अन्तर्राष्ट्रिय जगत हो भन्ने र अनि एमसिसी हामी पास गर्छौँ भनेर, एमसिसीलाई हामी पास गर्छौँ भनेर जाने अहिले आफूलाई भनौँ न राष्ट्रवादी देखाउने प्रचण्ड र माधव नेपालहरू होइन। स्वाभाविक छ त यो नेपालको राजनीतिमा अहिले विदेशी प्रवृत्ति एकदम हाबी भएको छ। कम्युनिस्टमा होस्, डेमोक्राट्सहरूमा होस्, राप्रपामा होस्, सनातन, यी हिन्दू धर्मावलम्बीमा पनि विदेशी जोगी मन्त्रीबाट पैसा ल्याउने र यहाँ राष्ट्रवादको धुनी जगाउने गर्छन्। आखिर त्यही ढोकाबाट राजनीति आउँछ, त्यही ढोकाबाट धर्म आउँछ। के तिनीहरूले धर्मको हिसाबले एउटा उत्पीडनकाली मुलुकलाई सहयोग गर, मैले धर्मको निम्ति सहयोग लिएँ भन्ने कि राजनीतिमा उसले सहयोग लिँदैन। त्यही कारण विदेशमुखी हुने कुनै पनि सिद्धान्त सफल हुँदैन। ठिक छ, नेताहरू विदेशमुखी भए, त्यो नेताहरूलाई साथ दिनको लागि पनि, उनीहरूलाई होस्टेमा हैसियत गराउनलाई पनि त्यहाँ दोस्रो तहका नेता हुन्छन्, त्यहाँ लेयर्सहरू हुन्छ। शीर्ष नेतालाई त्यसमा झकझक्याउनको लागि चाहिँ उनीहरू चाहिँ किन जाग्दैनन्, उनीहरू पनि किन मौन बस्छन् त? एउटा कुरा हेर्नुहोस्, अब जाग्लान्। अब 20% आयो, अब उनीहरूलाई 20% सांसद अथवा 20% सिसिएम पुर्याएर फुट्न सजिलो भयो। हिजो त के भने एउटा पिन्जरा जस्तोमा बसेका थिए, दलभित्र हुनु भनेको पिन्जरा हुनु हो। त्यहाँ चाहिँ जस्तो भनौँ अब नेताहरूको जुन अनडेमोक्रेटिक स्वभावले गर्दा अब नेताहरूले ल्याएका गलत कुराको विरोध गर्ने हो भने पिनलाइज हुनुपर्ने, दण्डित हुनुपर्ने, अब भनौँ आक्रोशको प्रतिशतको शिकार हुनुपर्ने स्थितिमा कयौँ मान्छेहरू त्यहाँ आँसु पिएर पनि चुपचाप बसिरहेका थिए होलान्, म त्यो परिकल्पना गर्छु होइन। अब त 20% सांसद अथवा 20% सिसिएम भएदेखि पार्टी खोल्न पाइने भएपछि अब माउ पार्टीबाट त लगालगी खोल्न पाइने भयो। अब अहिले एक चरण माधव नेपालको 20% गरेर जाला, उनीहरूले कति मान्छे लान्छ उनको सङ्ख्या घट्छ, अर्कोले अर्को 20%बाट अलग हुन सक्ला नि त। अब नेपाली काङ्ग्रेसमा पनि त त्यो कुरा हुन सक्ला नि त होइन, राप्रपामा पनि त्यो कुरा हुन सक्ला नि त। अब यो के हो भने यो अस्थिरताको अर्को जग खनियो भन्यो, यो भने उही भन्यो न, उही भोटे कुकुर खुकु भने जस्तै अब यो जुन ढङ्गले दल विभाजनलाई खुकुलो बनाइयो होइन, यो दल विभाजनको बन्धनलाई कमजोर बनाइयो, जोसुकैलाई पनि यो बन्धन नाङ्न सजिलो भयो। अब कतिपय भनौँ न विभिन्न दलका हिजो दमित भएर बसेका मान्छेहरू त्यसबाट बाहिर निस्किने उनीहरूको आँट हुन्छ। छुट्टै एउटा ध्रुवीकरण बन्ने खतरा पनि छ होइन त अब। अनि अब त्यो पनि बन्न होइन, यो त यस्तो नि यो जुन गलत यो मैले नै सुरु गरेको नेकपा एमालेमा यस्तो चर्तीकाला गर्नको निम्ति नै 2039 सालमा मलाई विदेशीहरूको आशीर्वादमा नभएको फतुर लगाएर
अनुशासनहीनताको आरोप लगाएर मलाई महासचिव र पोलिटबाट हटाएका रहेछन्। अहिले आएर प्रश्न भयो किन म नै झापा आन्दोलनको स्पिरिटलाई सही ढङ्गले होइन वस्तुगत अवस्था अनुसार त्यहाँ भएका गल्ती कमजोरीलाई पनि सच्याउँदै अघि लैजाने भनौँ न एउटा प्रतिनिधि पात्रको रूपमा म नि त्यहाँ रहेछु र मैले नै मार्क्सवादलाई लिएर हिजोका उग्रवामपन्थी गल्तीलाई सच्याउने हुनसक्ने दक्षिणपन्थी विषमवादी कुरालाई सच्याउने देशघाती कुरालाई रोक्ने र देशमुखी ढङ्गले अगाडि जाने एउटा पात्रको रूपमा म रहेको हुनाले नै हुनुपर्छ। मलाई 2039 सालको कार्तिक 22 गते विदेशीको आशीर्वादमा तत्कालीन एमालेका मान्छेहरूले मलाई उठ्नै नसक्ने गरी हटाए। अहिलेसम्म त्यस विषयमा उनीहरूको कुनै पुनर्विचार छैन होइन। अब अहिले त उनीहरू त टुक्रा टुक्रा भए सिद्धिनुहोस्, तर जबसम्म उनीहरू एमाले थिए त्यो कुरा गर्दा पनि छोडिदिनुहोस् त्यो कुरा, कसले के गर सिद्धियो, अब अग्रगामी हुनुपर्छ, भविष्य हेरेर जानुपर्छ भनेर उपदेश दिने यी नेताहरू तिनीहरूको अभिगत म अहिले देखिरहेको छु। त्यस कारणले त्यसरी गए। अब के भयो भने मलाई हटाएर एमाले चाहिँ यो विदेशमुखी हुने दिशामा, मार्क्सवाद विरोधी हुने दिशामा, भ्रष्टाचारी पार्टी हुने दिशामा यसलाई हिँड्न सजिलो भएछ भनौँ न अहिले त देखियो। त्यही कारण म ती सबै दलले मलाई, ती सबै गुटले मलाई एकले अर्काको विरोधमा प्रयोग गर्न त खोज्लान्, त्यो कुरा म बुझ्छु होइन। तर कसैले पनि मलाई मेरो कुरालाई उनीहरूले समर्थन गर्दैन, किनभने उनीहरू सबैको विदेशमुखी भ्रष्टाचारी कुराको म विरोधी हो नि त। त्यस कारण हेर्नुहोस्, त्यस्तो भएकोले यो आज चाहिँ भदौ 1 गते हो होइन। भदौ 1 गते चाहिँ नेपाली राजनीतिको भाँडभैलो दिवस हो। हेर्नुभएको नेपाली राजनीतिमा यसले भाँडभैलो पैदा गर्छ भन्नुको माने अहिले तपाईँले अघि भन्नुभयो, अहिले खालि माधव नेपाल मात्रै फुट्दैनन्, महन्त ठाकुरमले मात्रै वैधानिकता पाउँदैनन्, अरूहरूले पनि त्यो सुविधा प्रयोग गर्न सक्छन् होइन। र यो कुरा काङ्ग्रेसभित्र पनि प्रयोग हुन सक्ला, यो कुरा अरू दलभित्र पनि प्रयोग हुन सक्ला। कारण मलाई के लाग्छ भने मलाई एउटा डर लागिरहेको छ कि भदौ 1 गते नेपालको राजनीतिको भाँडभैलो दिवस नहोस्। सबै दल फुटेका छन्, सबै एक लगाएर सम्झिरहेका छन्। यो त के भने महाभारत लडाइँपछि खोलाको किनारमा यदुवंशीहरूको मारकाट जस्तो हुने भयो। एकले अर्कालाई भनौँ न यो त्यो त्यहाँ भनेअनुसार गान्धारीको श्राप परेको थियो अरे, त्यहाँ उम्रेको काँस निकाल्दाखेरि त्यो फलामको मुर्चल हुन्थ्यो अरे, त्यसले ठोक्ने बित्तिकै त्यो मान्छे मरिहाल्थ्यो। यसरी यादव बन्दरको बिचमा त्यो काँस झ्याम्टा उखेलेर जुन द्वन्द्व भयो, मल्ल युद्ध भयो, त्यसले त्यो त्यहाँका यदुवंशीलाई समाप्त गरे जस्तै अहिले यो जुन मुर्चल उब्रिएको छ आज जुन मुर्चललाई उद्घाटन गरियो, त यो मुर्चलले भोलि नेपालका राजनीतिक पार्टीहरूलाई यदुवंशीहरूको अभिगतमा नपुर्याउनु। अब त्यो अभिगतमा पुगिसके पछाडि निश्चित समयपछि एउटा चेत खुल्छ। चेत खुलेपछि ल अब हामी फेरि एक भएर जानुपर्छ भन्ने हुन्छ, या छुट्टा छुट्टै या एकै ठाउँमा। म तपाईँलाई फेरि पनि भन्छु, जबसम्म हिजो उनीहरूले आफ्ना सिद्धान्तलाई माने मार्क्सवादलाई, डेमोक्रेटिक प्रजातान्त्रिक समाजवादलाई, राष्ट्रिय प्रजातन्त्रलाई, सनातनी विचारलाई विदेशीहरूको इन्ट्रेस्ट पुरा हुने गरी र नेपालीको हित नहुने गरी जुन व्याख्या गरे, यो कुरालाई जबसम्म उनीहरूले सच्याउँदैनन्, उनीहरू जसरी विदेशीको तालिममा हुर्किए, विदेशीको रणनीति अनुसार आफूलाई ढालेर आफूलाई विदेशीको कम्फर्टेबल सरकार बनाउन कुरामा गौरव महसुस गर्ने ठाउँमा पुगेका छन् होइन। त्यो कुरालाई जबसम्म सच्याउँदैनन्, उनीहरूले जुन विधि अवलम्बन गरे होइन, जुन साङ्गठनिक विधि, गुटबन्दीको, राजनीतिकको निषेधको विधि अवलम्बन गरे, जुन ढङ्गले नेपाली जनता र राष्ट्रलाई को भलो नगर्ने, विदेशीलाई भलो गर्ने उनीहरूले राजनीति र कार्यक्रम अगाडि सारे, यी कुरालाई नसच्याइन्जेल उनीहरू मिलेर पनि केही हुनेवाला छैन। यो कुरालाई नसच्याइँदा यसको आशास हुनु पऱ्यो। म भन्छु एमाले भित्र रहेका, एमालेको दुवै गुटभित्र रहेको कोही तपाईँहरू मार्क्सवादी हुनुहुन्छ भने, कोही जनपक्षीय र देशभक्त हुनुहुन्छ भने, केही आफ्नो आन्दोलनलाई जोगाउँ होइन, यसमा भएका सैद्धान्तिक, राजनीतिक, कार्यक्रमगत, नीतिगत, शैलीगत महादोषहरूलाई सच्याएर नै यो
आन्दोलनमा लाग्ने मान्छेहरूको अभिष्टलाई जोगाउँ भन्ने हुनुहुन्छ भने तपाईँहरू उठ्नुहोस्। माओवादीमा पनि त्यसरी उग्रवामपन्थी गल्ती गर्ने, त्यत्रो नोक्सान गर्ने तर गल्ती नै स्वीकार नगर्ने र नेपाल जस्तो उत्पीडित मुलुकलाई पेल्दै आउने उत्पीडकको सहयोग लिएर कथित क्रान्तिको नाटक गर्ने र देशलाई यो बर्बादीमा पुर्याउने जुन माओवादी पार्टीले गर्यो, त्यसभित्र कोही तपाईँहरू मार्क्सवादी हुनुहुन्छ, जो नेपालमुखी मार्क्सवादी हुनुहुन्छ, हिजो गरेको आन्दोलनका राम्रा पक्षलाई जोगाएर अगाडि जानुपर्छ भन्ने जो चाहनुहुन्छ, तपाईँहरू जाग्नुहोस्। तपाईँहरू जाग्नुहोस् र जस्तो हिजो तपाईँहरूले नि भन्नुहुन्थ्यो टाउकोमा भुतभुते खन्याउने भनेर, तपाईँले भनेको त्यो भुतभुते खन्याउनुहोस्। तपाईँले लिएको मार्क्सवादको प्रयोगै गलत थियो, तपाईँहरूले हिजो लिएको गणतन्त्रको कार्यनीति नै गलत थियो, त्यसले तपाईँको गल्ती साबित आत्मालोचना गर्नु भएन, यो अर्को गलत भयो। तपाईँले उत्पीडकको सहयोग लिएर उत्पीडित मुलुकमा क्रान्तिको नाटक रच्नुभयो। तपाईँहरू अहिले आएर त्यस्ता गर्ने मान्छेहरू अहिले विदेशीको खेलौना बन्नुभएको छ। त्यसकारण म हिजो माओवादी आन्दोलनमा रहनुभएका कोही मार्क्सवादी साथीहरू हुनुहुन्छ भने, देशभक्त हुनुहुन्छ, देशमुखी हुनुहुन्छ भने तपाईँहरूको आन्दोलनलाई आफै समीक्षा गर्नुहोस्। कहाँ कहाँ तपाईँहरूको आन्दोलनका नेताहरूले गल्ती गरे। अब माओवादीलाई यहाँले समीक्षा गर्नुहोस् भनेर सुझाव दिइराख्दाखेरि चाहिँ अफगानिस्तानको घटना हामीसँग नजिकै छ। अफगानिस्तानमा जसरी तालिबानले सत्ता कब्जा गर्यो, हिजोको द्वन्द्वमा अथवा आतङ्कवादमा लागेको माओवादीमा अब यहाँले भनिहाल्नुभयो जनगणतन्त्र आएन, धानको ठाउँमा सामा फल्यो, त्यसैलाई पनि आत्मसमीक्षा गऱ्यो भने त्यो खालको चेत अनि अफगानिस्तान भएको घटनाक्रमले दिन सक्ला त? एउटा कुरा अफगानिस्तानको एउटा शिक्षा के हो भने, एउटा ठुलो कुरा हो नि त, यो अमेरिकी साम्राज्यवादको अहमत्याइको, अहङ्कारको, होइन, उसको शक्तिको, तुजुकको पराजय हो। होइन, कोरियामा 1953को जुलाईमा यसरी नै हारेको थियो, 1975मा हिन्दोचीनमा यसरी नै हारेको थियो। अब उसले इराकमा तहसनस गरे पनि उसले कुनै प्रतिफल पाएन, निष्फल थियो। सिरियामा यत्रो अभ्यास गर्यो, त्यो त्यहाँबाट भाग्न बाँकी छ। अफगानिस्तानमा 20 वर्ष लड्यो, यत्रो मान्छेको जनधनको क्षति भयो, यत्रो पैसाको क्षति भयो, त्यहाँबाट उसले चाहिँ दम दबाएर भाग्नु परेको छ। अमेरिकाको यत्रो पराजय होइन, यो विश्वव्यापी रूपमा लज्जास्पद पराजय हो। र यो अर्को कुरा के हो भने हेर्नुहोस्, विदेशीहरूको बलमा हुने परिवर्तन अथवा क्रान्ति कुनै टिक्दा रहन्छ। यो कुरो 1990 पछि सोभियत सङ्घको बलमा जुन इस्ट युरोपियन कन्ट्रीहरूमा समाजवाद ल्याएको थियो, उनीहरू पनि जसरी तासका पत्ती ढले जस्तै गरी एकपछि अर्को ढल्दै गए। 5-6 महिनामा त्यो जो चाहिँ सोभियत सङ्घमा झुन्डिएर अथवा सोभियत सङ्घको दबाबमा परेर सोभियत सङ्घको सपोर्टमा मद्दतमा गएर समाजवाद खडा गर्थे, वान टु वान सिद्धिए। अब रुमानिया सिद्धियो, अल्बानिया सिद्धियो, होइन, अब त्यस्तै हङ्गेरी सिद्धियो, यी सबै सिद्धेर गए। युगोस्लाभियाले आफ्नो बाटो खोज्न गएको थियो तर त्यसलाई पनि ठोक्ठा गरियो, यी सारा सिद्धे। खुदै सोभियत सङ्घ पनि सिद्धियो, उनीहरूले गलत बाटो लिएकोले। गलत बाटो लिएकोले विदेशीहरू खेल्न पाए र विदेशी खेलेर उनीहरू सिद्धिएका उनीहरू। मूलत उनीहरूकै गलत नीति हो, सोभियत पार्टीले लिएको गलत नीति र सोभियत इस्ट युरोपियन कम्युनिस्ट पार्टीले लिएका गलत नीतिहरू आफ्नो जनतामा भरोसा नगरेर त्यसरी त्यो गर्लाम गुरुमा झर्दै जस्तै अहिले सोभियत सङ्घ अमेरिका पनि अब यो करजाईको शासन पनि यो अफगानिस्तान शासन पनि हप्ता 10 दिन पनि गर्लाम गुरुमा सिद्धेर गयो। किनभने उनीहरू सबै चाहिँ अमेरिकाको शक्तिमा उनीहरू टिकेका रहेछन् र अमेरिकाले आफ्नो फौज फिर्ता गरेपछि र उसले चाहिँ फन्ड फिर्ता गरिसकेपछि अब त्यहाँभित्र जुन भ्रष्टाचार, अनियमितता, अनुशासनहीनता, हिंसा, आतङ्क थियो नि, जनता समाज थिलथिलो भएको थियो, जनता वाक्क भइरहेको थियो, त्यो सरकारसँग सन्तुष्ट थिएनन्। यो तालिबानले जुन ढङ्गको आतङ्क मचाएको थियो त्यसको डर पनि थियो। अब अमेरिकाले पनि को जोडमा उनीहरू टिकेर भएको थियो। अमेरिकाले नि आफ्नो बोरिया बिस्तारा बाँधेर गइसकेपछि अब उनीहरूलाई न त हमिद कारजाईको सरकारमा कुनै मोह रह्यो, कुनै आशा भरोसा रह्यो, न त त्यो सरकारलाई नै टिक्ने कुनै विश्वास रह्यो। उनीहरूमा 15-20 दिन लड्ने गोलीगट्ठा त थियो होला, 1 महिना लड्ने पनि थियो होला, त्यहाँदेखि उता के हुन्छ? त्यो केही नभएकोले त्यसो भयो भने हामी पनि प्रतिशोधको शिकार हुन्छौँ भनेर अफगानी सेना, लाखौँको सङ्ख्या भएको सेना, पुलिस साराले लड्नै चाहेन, कुनै भविष्य नै देखेन। त्यो स्वाभाविकले शान्तिपूर्वक नै उनीहरू एकपछि अरू गर्दै
अब न अब जिल्ला जित्दै राजधानी कब्जा गरेर गर्लाम गुरुङ ढलेको छ। अब यो यसले के देखाउँछ भने विदेशीको बलमा हुने परिवर्तन टिक्दैन होइन। विदेशीको बलमा जो छन् तिनीहरू टिकेन, न त इस्ट युरोपियनहरू टिके, आफ्नै खुट्टामा उभिएको चिन टिकिरहेको छ, आफ्नै खुट्टामा उभिएको क्युबा टिकिरहेको छ, कोरिया टिकिरहेको छ, भियतनाम पनि लडतडो हिसाबले टिक्दैछ होइन, मङ्गोलिया पनि के अरे लाओस पनि जेन तेन टिकिरहेको छ होइन। त्यही कारण यो के भनेदेखि यो हेर्नु क्रान्ति भन्ने कुरो इन्टरनल मामला हो। देशलाई भलो गर्ने सिद्धान्त, जनताको र राष्ट्रको सेवा गर्ने सिद्धान्त, देश र जनताको निम्ति कुर्बान हुने पार्टी, त्यस्ता नेता कार्यकर्ताहरूले मात्रै क्रान्तिको सपना देख्न सक्छन् र क्रान्ति हुन सक्छ, त्यो टिक्न सक्छ। र विदेशीहरूको चन्दा, पैसा, कमिसन तमाम कुरामा जो आउँछन् त्यो क्षणिक कुरा हो। नेपालीमा एउटा भनाइ छ नि, मुतको न्यानो भने जस्तो, तत्काल एकछिनपछि त चिसो हुन्छ। त्यस्तै हो हेर्नुहोस्। त्यही कारण नेपालको कन्टेक्स्टमा एमसिसी त्यस्तै हो। त्यसो भए एमसिसी भनेको एमसिसी यो एमसिसी ल्याउन खोज्नेहरूले त्यसरी नै विदेशीको आड भरोसा खोज्ने हुन्। यिनीहरू चाहिँ भनौँ न यो विदेशीमा भरोसा गर्ने मान्छेहरू हुन्। एमसिसी आफैमा एउटा इस्ट इन्डिया कम्पनी जस्तो हो। त्यो अमेरिकाको बलमा एमसिसीसँग नेपालले 2017 सनको सेप्टेम्बरमा गरेको सम्झौतालाई अहिलेको स्थितिमा संसदबाट पास गर्ने हो भने त्यो नेपालको संविधान कानुनभन्दा माथि हुन्छ। र एमसिसी भन्ने जुन कम्पनी छ, जुन च्यालेन्ज कर्पोरेसन भन्ने, त्यो नेपाल राज्यभन्दा माथि हुन्छ। त्यसरी हिजो लन्डनबाट अधिकार लिएर इस्ट इन्डिया कम्पनीले इन्डियामा व्यापार गर्यो, शासन चलायो, सत्ता चलाएको थियो र त्यसको कमिसन लन्डनमा उसले बुझाउँथ्यो। 1857को गदरपछि ब्रिटिस सरकारले इस्ट इन्डिया कम्पनीलाई शासन गर्न खारिज गर्यो। खुदै ब्रिटिसले भाइसरायलाई पठाएर उसले शासन गर्यो होइन। तर यो एमसिसी भनेको साम्राज्यवादीको हतियार हो र त्यो हतियारको बलमा हामी बलियो हुन्छौँ भन्ने विदेशमुखी मान्छेहरू हुन्। जो मान्छे अहिले एमसिसीको $50 करोड ल्याएर यहाँ बलियो हुन्छ भने त्यो $50 करोड नेपालको लागि दिएको सहयोगै होइन। अमेरिकाको एम्बेसडरले भनिसके त्यो हाम्रो लगानी हो भने। त्यो लगानी भएकोले त त्यो लगानीबाट फाइदा लिनको निम्ति उनीहरू त्यसलाई त्यसबाट राजनीतिक फाइदा, आर्थिक फाइदा लिनको निम्ति, अरू प्रशिक्षणको फाइदा लिनको निम्ति उनीहरूले त्यसलाई संसदबाट पास गराउनु परेको। र त्यसपछि प्रत्यक्ष नदेखिए पनि परोक्ष रूपमा अहिलेको यो राजनीतिक घटनाक्रम विकसित हुनुमा यसको हात छ कि छैन? डेफिनेटली छ। यो अहिले जुन यो के भने अहिले तपाईँलाई भनौँ, इन्डिया पनि अहिले अति महाशक्ति अमेरिकाको साझेदार बनेको छ। अब अहिले चीनको जुन उसले आर्थिक हिसाबमा, राजनीतिक हिसाबमा, आर्थिक जुन विकास भइरहेको छ, यही गतिले विकास हुँदै गयो भने आउँदो 10-15 वर्षमा यो विश्वको अति महाशक्ति हुने, एउटा सबभन्दा ठुलो शक्ति हुने, राजनीतिक, आर्थिक, सामाजिक हरेक हिसाबले त्यो स्थिति छ। त्यो कुरालाई अमेरिकाले कुनै हालतमा सहन सकेको छैन र त्यसलाई रोक्नको निम्ति उसले यी उपकरणहरू ल्याएका हुन्। यस्तो इन्डो पेसिफिक रणनीति, अनि त्यसको सहयोगको रूपमा एमसिसी, त्यसको फौजी संयन्त्रको रूपमा क्वाड होइन, अमेरिका, भारत, जापान, अस्ट्रेलियाको संयन्त्र होइन। त यी सबै कुरा चाहिँ के हो भने भनौँ रणनीतिद्वारा, सैन्य बलद्वारा आफ्नो विरोधीलाई तह लगाउने र आफ्नो हैसियतलाई कायम राख्ने साम्राज्यवादी नीति हुन्। र ती नीतिमा आफ्नो भलाइ देख्ने यी मान्छेहरू विदेशमुखी हुन्। नेपालका जो मान्छेहरूले त्यो अमेरिकाको यो आइपिएस, अमेरिकाको एमसिसीमा आफ्नो भलाइ देखेका छन्, तिनीहरू विदेशमुखी मान्छेहरू हुन्, विदेश आश्रित मान्छेहरू हुन्। र विदेशीहरूबाट आउने केही पैसा सँगसँगै नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्तालाई कज्याउने र नेपाललाई उपनिवेश बनाउने, नेपाललाई द्वन्द्वमा फसाउने चालबाजीलाई उनले देख्न चाहिरहेका छैन। त्यही कारण सबै कुरा अब यति कुरा भए पनि शेरबहादुर देउवालाई एमसिसी पास नगरी भएको छैन। माधव नेपाल प्रचण्डलाई त्यहाँ सङ्कल्प प्रसाद सहित एमसिसी पास नगरी भएको छैन। ओलीलाई पनि त्यही हो। त्यही हो, ओलीको पनि त्यही कुरा हो होइन। अहिले अपोजिसन भएकोले विरोधमा केही खेल खेल्ला नि, त्यो बेग्लै कुरा हो होइन। तर उनले पनि चाहेको त त्यही हो, उनी भएको बेलामा त्यही हो होइन। कारण यिनीहरू सबै
भनौँ न माने कम्युनिस्टहरूमा का ठुला दलहरू पनि यिनीहरूको मार्क्सवाद विदेशमुखी मार्क्सवाद हो। यिनीहरू आफै विदेशमुखी भए, विदेशीको आठवटासम्म सञ्चालित हुने भए, उनीहरूका षड्यन्त्र, उनीहरूका कार्यक्रम, उनीहरूका नीतिलाई अपनाउने भए र उनीहरूले का नीतिमा चल्दा नै उनीहरूको बिचमा यो द्वन्द्व भयो, झगडा भयो, विभाजन भयो, फुट भयो। उनीहरूको सल्लाहमै यस्तो भनौँ न अहिले चाहिँ यो नेपाललाई भाँड भैलो बनाउने गरी यो घटनाक्रम अहिले विभाजन उन्मुख भएको पनि त्यसो भए विदेशीकै कारण हो कि स्वदेशी आन्तरिक कारण अहिले नेताहरूको कारण हो? यसमा एक्लो त कारण कोही पनि होइन। देशभित्रका यी विदेशमुखी नेता होइन, विदेशीको इसारामा चल्ने नेता, यी व्यक्तिगत सत्ताको निम्ति मरिहत्ते गर्ने नेता, सत्ताबाट राज्यको दोहन गरेर पैसा कमाउने नेता, जनताको नाम लिएर भोट लिने तर आफ्नो निम्ति बाहेक जनताको निम्ति कामै नगर्ने पार्टीहरू, यी नेताहरू भएको हुनाले विदेशीहरू परिचालित भए। अनि विदेशीहरू भएकोले यस्ता नेताहरू बलिया भए। यिनीहरू एकअर्काका सहारामा छन्। अब यी नेताहरूको मात्रै दोष होइन, विदेशीहरू छन्, विदेशीहरू मात्रै दोष होइन, यी नेताहरू छन्। त्यो प्रवृत्ति भयो ओभरअलमा अहिलेको यो परिस्थितिमा चाहिँ। अनि यो अहिलेको परिस्थिति पनि त्यही नै हो नि त। यो अहिलेको यो ठाउँमा आउन त एउटा घटना छैन, एउटा यो भनौँ मनमा चाहिँ यो 2007 सालदेखि यो प्रक्रिया सुरु भएको हो। नेपालका राजनीतिक बुद्धिजीवीहरू, नेपालका पार्टीहरू, नेपालका नेताहरूलाई विदेशी अनुकूल बनाउने काम त्यस बेलादेखि भयो। त्यो त अघि यहाँले व्याख्या गरिहाल्नुभयो। त्यसो भने अहिले पनि त्यही प्रक्रिया जान्छ। त्यो प्रक्रियाले अहिले आएर 2078 सालको असार 28 गते त्यसले एउटा चक्र पुरा गर्यो र त्यो स्पष्ट त अहिले नेपालमा इन्डो वेस्ट राजनीति र रणनीति हावी छ, प्रभावी छ र यो परामदेशबाट लाभान्वित हुने शक्तिहरू त्यही इन्डो वेस्ट राजनीतिबाट फाइदा लिने शक्तिहरू हुन्, त्यसमै लुटपुटिने शक्तिहरू हुन्। अब त्यसको विरुद्धमा भने 72 सालमा संविधान आयो र त्यो संविधानमा भएका गलत कुराहरू, त्यो संविधानमा भएका अपुग कुराहरू र त्यसले जनता र राष्ट्रलाई जुन गलत हानि गरिरहेको छ त्यसको विरोधमा जनतामा एउटा जनमत उठिरहेको छ। संविधानका कयौँ पक्षहरूमा विरोध उठिरहेको छ, सच्याउने आवाज उठिरहेको छ। त्यो आवाजलाई दमन गर्नको निम्ति यो इन्डो वेस्ट राजनीति अगाडि सकेको। तर अहिले अब हुने के हो भने यो जो 72 सालको जो भनौँ संविधानले नेपालमा जुन एउटा यथास्थितिवाद जन्माइदिएको छ, त्यो संविधानमा भएका कुराहरू लागू हुनुपर्ने, नभएका कुराहरू पनि कायम रहनुपर्ने र त्यसका विकृतिहरू, त्यसले जन्माएका विकृतिहरू कायम रहनेलाई तपाईँले के बुझ्नुहोस्, यो नयाँ संविधानले ल्याएको यथास्थितिवाद भन्ने बुझ्नुहोस्। यथास्थितिवादलाई जोगाउनको निम्ति अहिले इन्डो वेस्ट शक्ति क्रियाशील छ र त्यसका पछि जो शक्तिहरू लागेका छन् देखिहाल्नु। अहिले 4-5टा दलहरू लागे, को निस्किने हुन्, को त्यसमा कायमै रहने हुन्, त्यो भविष्यले बताउँदै जाला। यो इन्डो वेस्ट राजनीतिले एउटा 7 सालदेखि लिएर यो 78 सालको यो 71 वर्षमा एउटा चक्र पुरा गर्यो र नेपालको राजनीतिमा इन्डो वेस्ट राजनीतिको तुति बोलो। भनेपछि नेपाली जनताले आफैले लेखेको संविधान परेन, यो आफैले यो चाहिँ दशकौँदेखिको योगदानबाट आफै नेपाली मान्छे गएका छन्। जस्तो हामी पनि, म पनि गएको थिएँ, दुईटै संविधान सभामा म पनि थिएँ। तर जे लेख्यो हाम्रो कुरो त कुनै पनि मानिएनन् होइन। अब कतिपय कुराहरू अब हामीले पनि नबुझ्ने गरी गयौँ, गलत कुराहरू पनि मिसाइए होइन। हामीले पनि किन वास्तवमा भन्ने हो भने संविधानका अलग अलग च्याप्टरमा छलफल भए पनि पछि जब संविधान बन्यो त्यसमा त 1 महिना पनि बहस छलफल गर्न पाइएन। त्यहाँ झुक्क्याएर लेखिएको चाहिँ कुनमा ठ्याक्कै यो छ। अनि जस्तो भनौँ अब अहिले जति भनौँ, अहिले जति आयो मैले तपाईँलाई भनौँ 2062 सालमा भारतमा माओवादी आन्दोलनलाई बैठानको लागि एउटा माओवादी पार्टी, यहाँका 7 दलका केही अगुवा पार्टीहरू, काङ्ग्रेस, एमाले, मधेसवादी दल, 2टा काङ्ग्रेस, माओवादी र भारतीय सौजन्यमा जुन 12 बुँदे भयो। यो चाहिँ दोस्रो दिल्ली सम्झौता हो। पहिलो दिल्ली सम्झौता 2007 सालको पुसतिर भएको थियो होइन। त्यसले त्यो दिल्ली सम्झौता कार्यान्वयन यस कारण भएन कि त्यहाँ राजा महेन्द्र जस्तो राष्ट्रवादी मान्छे थिए। 2011 सालदेखि उनी राजा भए र उनको कार्यकालमा दिल्ली सम्झौताका 95% जति कुराहरूलाई उनले खारेज गरिदिए। त्यसले गर्दा हामी केही समयसम्म अहिलेसम्म हामी नेपाल भनेर रहेका छौँ होइन। तर 46 सालमा जुन परिवर्तन भयो त्यसबाट आएका विदेशी प्रभाव हस्तलाई एउटालाई पनि
कसैले पनि हटाएन, 63 सालमा आएकालाई पनि हटाएन। त यस्तो भएकोले त्यो जुन ढङ्गले चाहिँ भनौँ न एउटा विदेशमुखी प्रवृत्ति हाबी भएर गइरहेको छ अहिले यस बिचमा, अब त्यस प्रवृत्तिमा सबै राजनीतिक कर्मी, बुद्धिजीवीहरू, राजनीतिक पार्टीहरू, नेताहरू, अधिकांश नेताहरू त्यसमा दीक्षित भए र एउटा त्यसले एउटा चक्र पुरा गरिसकेको छ र अब त्यसको विरोधमा जनताहरू बोलिरहेका छन्। र अब अहिले के भने यो यस्तो स्थिति आउनुमा 7 सालको परिवर्तनको, 46 सालको परिवर्तनको, 63 सालको परिवर्तनको ठुलो हात छ। 7 सालमा भएको परिवर्तन डेमोक्रेटिक मात्रै नभएर त्यो हस्तक्षेपकारी शक्तिको प्रभाव र हस्तक्षेप ल्याउने पनि परिवर्तन हो। 46 सालको पनि त्यस्तै हो, विदेशी शक्तिको प्रभाव र हस्तक्षेप ल्याउने पनि हो, डेमोक्रेसी ल्याउनेको साथसाथमा। 63 सालको पनि त्यही हो। धन्न राजा महेन्द्रले 7 सालको विदेशी हस्तक्षेप र प्रभावको धेरै अंशलाई खारेज गरिदिए, थोरै त रहे। तर 46 साल 63 सालपछि विदेशी प्रभाव र हस्तक्षेप एउटा पनि खारेज भएको तपाईँ देख्न सक्नुहुन्छ? केही हामी देख्दैनौँ, बरु थपिए अहिले अचाक्री भएको छ। त्यही कारण यो एउटा चक्र पुरा भएपछि यहाँका दलहरू पूर्णतः विदेशीकृत भए। यिनीहरूको मार्क्सवाद पनि विदेशमुखी छ, यिनीहरूको डेमोक्रेटिक सोसियलिजम पनि विदेशमुखी छ, यिनीहरूको राष्ट्रिय प्रजातन्त्र पनि विदेशमुखी छ, यिनीहरूको सनातनी पनि विदेशमुखी छ। सनातनीले भन्छन् फलानु मुलुक हाम्रो गुरु हो। अब त्यो गुरुलाई मानेपछि धर्मलाई गुरु मानेर आउनेमा त्यही धर्म आउने झ्यालबाट राजनीति पनि आइरहेको छ। यी सबै विदेशमुखी छन् के, कारण यसलेबाट नेपाली जनता प्रताडित छन्। त्यही कारण त्यस विदेशमुखी ढङ्गले जुन भए त्यो 72 सालमा भएकोमा जुन सम्झौता भयो त्यसमा नलेखेका कुराहरू पछि कार्यान्वयन भए। निरङ्कुश तन्त्र हटाउने कुरा छ, राजतन्त्र हटाउने काम भयो। त्यसमा संहिता लेखेको छैन, संहिता थपर्ने कुरा भयो। त्यसमा धर्मनिरपेक्षता लेखेका छन्, त्यो राख्ने कुराहरू भए। पछि 63 सालको वैशाख 10 गते यहाँ एउटा सम्झौता भयो, जहाँ पनि त्यो सम्झौता पनि भारतीय हस्तक्षेपमा भएको, बाह्रमुदे पनि यहाँ पनि भारतीय हस्तक्षेप। मनमोहन सिंहको प्रतिनिधि कर्ण सिंहकै उपस्थितिमा राजा, सात दल र माओवादीको उसमा सम्झौता भयो। त्यसमा लेखेको भन्दा बढी कुराहरू भयो। राजाले पटक पटक क्वेसन उठाइरहेका छन् फेरि त्यसमा चाहिँ। यसकारण के भने यो जुन जे जति यो भयो अहिले जनताले बुझे, ती जुन परिवर्तन भयो अघि मैले जुन उल्लेख गरेँ, ती परिवर्तनले नेपाली जनतालाई केही फाइदा दिएन होइन। यो अहिले जस्तो त्यहाँदेखि यतासम्मको कुरालाई हेर्दा न धर्मनिरपेक्षताले नेपाली जनतालाई फाइदा दियो, न यो गणतन्त्रले नेपाललाई कुनै फाइदा। झन् नेपाल कमजोर भयो, द्वन्द्व र अस्थिरताको शिकार बनिरहेको छ, विदेशीको गुलाम बन्ने दिशामा गइरहेको छ। न त यो संहिता फलिफापूर्ण भयो। अब त्यसमा पनि यसले भनौँ अहिले यति 3 वर्षमै 3 खरब रुपियाँ ऋण बढ्यो। अहिले 53 प्रत्येकको टाउकोमा 57,000 ऋण बनिसकेको छ। यो विगत दशकौँमा नभएको यो 3 दशकमा भयो, 3 वर्षमा भइदियो। अब यो त चल्दैन नि। यो न त यो किसिमको संहिता चल्छ। मैले बढी उदार भएर भन्छु, बरु यो प्रदेशलाई हटाइदिउँ न, संहितालाई राख्ने भने केन्द्रको रहोस्, जिल्ला कार्यकारी बनाऊँ, पालिकालाई केही सुधारेर कार्यकारी बनाऊँ, 3 तहको राखौँ, तर यो प्रदेशलाई हटाइदिउँ। हामीलाई किन 8-8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख किन चाहियो? हामीलाई चाहिँ 800 MP किन चाहियो? हामीलाई चाहिँ 250, 200, 150, 200 मन्त्री किन चाहियो? किन त्यति धेरै मन्त्रालय चाहियो? किन त्यति विभाग चाहियो? तिनटै घोडागाडी किन चाहियो हामीलाई? खरबौँ खरब चाहिँ यो प्रशासनिक खर्च गरेर अहिले ऋण काटेर चाहिँ यो देश चलिरहेको छ होइन। यी सबै कुरा त देख्नु भयो। त्यस कारण यो देश यी सबै कुरो यो संविधानमा छ। यी संविधानमा रहेको भनौँ यो चुनाव प्रणालीलाई नबदलिकन भएन। शासक प्रणालीलाई बदलेर, यो संसदीय प्रणालीलाई बदलेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मानर्थ राष्ट्र प्रमुख बनाउने बाटोमा नगई भएन। सांसदहरू प्रधानमन्त्री नबन्ने परिपाटी नल्याई भएन। हरेक दलका विशेषज्ञहरूले शासन चलाउने र उनीहरूले सांसदहरूले बजेट दिने, ऐन कानुन संशोधन बनाउने र संशोधन गर्ने र सरकारको वाचडगको काम गर्ने, यो काम मात्रै गर्ने। उनीहरूलाई सरकारमा मन्त्री नबनाउने, यो काम नगरी भएन। प्रदेश खारेज नगरी भएन। धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र होइन, हिन्दू किराँत बौद्ध राष्ट्र होइन, हिन्दू किराँत बौद्ध सनातनी राष्ट्र होइन, नेपाली जनतामा कसैलाई चोट नपुग्ने गरी भन्ने हो भने नेपालको राज्य धर्म सहिष्णु राज्य अथवा धर्म मैत्री राज्य हुनुपर्छ।
नेपालमा रहेका जुन हाम्रो सनातनी धर्महरू, यहाँको किराँत धर्म, यहाँको हिन्दू धर्म, यहाँको बुद्ध धर्म, यहाँका अरू मुस्लिम धर्म, यहाँका सम्प्रदायहरू कसैलाई चोट नपुग्ने गरी जाने हो भने हामीले राज्य धर्म सहिष्णु धर्म मैत्री हुनुपर्छ र यहाँ करबल छलबाट गर्ने धर्मान्तरणलाई हतोत्साहित गर्नुपर्छ र हामीले पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई प्रवर्धन गर्ने संरक्षण गर्ने काम गर्नुपर्छ आदि इत्यादि। र यस्ता सबै एजेन्डाहरूलाई बोक्ने जनताको आन्दोलन उठ्नुपर्छ हैन। त्यसको निम्ति एउटा गठबन्धन बन्नुपर्छ। त्यो भनेको देशभक्तहरूको गठबन्धन हो। कम्युनिस्टभित्र रहेका देशभक्त, वामपन्थीभित्र रहेका देशभक्त, प्रजातन्त्रवादीभित्र रहेका देशभक्त, वामपन्थी राष्ट्रवादीभित्र रहेका देशभक्तहरू, किन ती सबैमा विदेशभक्त पनि छन्। कम्युनिस्टमा, प्रजातन्त्र वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा पनि विदेशभक्त पनि छन्, देखिसके अहिले। त्यही कारण देशभक्तहरूले ती एजेन्डाहरूमा एकगठ भएर नेपालमा देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्ति र त्यसको सरकार नल्याइकन र देशका ज्वलन्त समस्याहरूलाई देशमुखी ढङ्गले सम्बोधन गर्ने काम नगरिकन, त्यो कार्यक्रम नगरिकन नेपालले काँसुली फेर्न सक्दैन। त्यही कारण अहिले यो विदेशमुखी राजनीतिको विकल्पमा देशमुखी राजनीतिको अर्को विकल्प उठ्दैछ। यसको बदलामा अर्को वैकल्पिक शक्ति उठ्दैछ, उठ्नुपर्छ, उठ्ने नै छ। अब भविष्य भनेको त्यसैको हो। अब यो पुराना गल्ती जतिलाई सच्याएर हिजो गल्ती गरेर भुइँमा पछारिने भ्यागुताहरू उम्रेर पाहाहरू जम्मा भएर फेरि अर्को विकल्प बन्दैन। अब तिनीहरूले अपनाएका गलत कुरालाई सच्याएर देशभक्तहरूले राष्ट्रका ज्वलन्त समस्याहरूको देशमुखी समाधान गर्ने एजेन्डा लिएर नयाँ शक्ति बनाउनुपर्छ। त्यो अवश्य नै देशभक्तिपूर्ण शक्ति हुनेछ, त्यो प्रगतिशील शक्ति हुनेछ, त्यो लोकतान्त्रिक नै शक्ति हुनेछ। त्यो अहिले नै जनगणतन्त्रको शक्ति हुने छैन हैन। यो अहिलेको तात्कालिक परिवर्तनको कुरा हो, यो अहिलेको तत्कालको अग्रगामी परिवर्तनको कुरा हो हैन। त्यही यही अहिलेको तात्कालिक निकासको बाटो हो र यो पुस्ता बदलेर विकल्प हुने पनि होइन। नयाँ पुरानै कुरा लिएर 16-16 वर्ष ठिटीहरूलाई राज्य जिम्मा दिएर पनि केही हुनेवाला छैन। 90 वर्षका बुढाहरू आएर पनि नयाँ कुरो लिन्छन् भने उनीहरूबाट पनि बरु केही होला। त्यही कारण यो उमेरको, यो पुस्ताको कुरा होइन, यो मूलतः एजेन्डाको कुरा हो, पोलिसी र पोलिटिक्सको कुरा हो हैन। यसलाई लिएर जान सक्नुपर्छ र यो म त के विश्वास छु भने यिनीहरूले, एमाले, माओवादी केन्द्रले जे जति यिनीहरूले विदेश परस्त नीतिको अभ्यास गरे, जे जस्तो द्वन्द्व गरे, झगडा गरे, फुट गरे, विभाजन गरे, जनतालाई वाक्क पारे, यो अफगानिस्तानका जनता वाक्क भए जस्तै नेपाली जनता जो वाक्क भएका छन्, यस्तो स्थितिमा अघि मैले भने जस्तो एजेन्डाहरूलाई लिएर देशभक्तहरू सही ढङ्गले उठ्ने हो भने हैन, सबैलाई समावेशी ढङ्गले उठ्ने र जनता नै सार्वजनिक सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने मुख्य गुदीमा अड्दै देशका सबै राष्ट्रिय शक्ति मिलेर अगाडि जाने, सबै राष्ट्रिय शक्तिका देशभक्तहरू ठाउँमा उभिएर जाने र अहिलेको पुँजीवादी प्रजातन्त्र भए पनि जनमुखी पुँजीवादी प्रजातन्त्र जाने, अहिले समाजवाद होइन, अहिले चाहिँ सामाजिक न्यायको आधारमा र राष्ट्रिय स्वावलम्बनको आधारमा सामाजिक पुँजीको विकास गर्ने र मिश्रित अर्थतन्त्रलाई अगाडि बढाउने नीति लिएर हैन र विदेशमुखी राजनीतिलाई सुधार्ने र विकृत राजनीतिलाई सुधार्ने ढङ्गले सबै देशभक्तहरू, यी चारै धारका देशभक्तहरू ठाउँमा आउनु अहिलेको अपरिहार्य आवश्यकता हो। यो अवश्य नै आउँछ, आउनुपर्छ। त्यही अहिलेको, त्यसले नै अहिले देशलाई राहत दिन्छ, निकास दिन सक्छ। हस्, समय दिनुभयो, हस्, धन्यवाद। बहुत धन्यवाद।